नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। आगामी 3 वर्षको नेतृत्वका लागि संसदीय उद्योग वाणिज्य संघ धरानको निर्वाचन सम्पन्न। 2978 मतदाता मध्ये 2278 मत खस्यो। मोरङको बेलबारीका नदी जन्य पदार्थ उत्खनन गर्दै गर्दा 9 सवारी साधन नियन्त्रणमा। केराबारी, सुन्दर हरैचा र बेलबारीको खोलाबाट सवारी नियन्त्रणमा। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाए पनि कर नघटाएपछि नेपाल आयल निगम दैनिक घाटामा, दैनिक 10 अर्ब हाराहारी घाटा। धनकुटा नगरपालिकाको 2 वडामा बाँदर आतंक, नियन्त्रणका लागि स्थानीय सरकारलाई ज्ञापन। सुनसरी भोकराहा नरसिंह गाउँपालिका 5 सुनसरी खोला नजिक मोटरसाइकलको ठक्करबाट 1 को मृत्यु। मृत्यु हुनेमा भोकराहा नरसिंहका रजाक मन्सुरी र भोजपुरका 3 स्थानीय तहलाई भारत सरकारले एम्बुलेन्स हस्तान्तरण। अब खबर विस्तारमा। आगामी 3 वर्षको नेतृत्वका लागि सुनसरी उद्योग वाणिज्य संघ धरानको निर्वाचन सम्पन्न भएको छ। बिहान 8 बजेदेखि सुरु भएको मतदान 4 बजे सम्पन्न भएको हो। कुल 2978 मतदातामध्ये 2278 जनाले मात्र भोट हालेका थिए। 1 अध्यक्ष र बाँकी सदस्य गरी कुल 25 सदस्यीय कार्य समिति रहने व्यवस्था छ। तर अध्यक्ष पदका लागि शिवराज श्रेष्ठ, विजय श्रेष्ठ र पवन कुमार अग्रवाल प्रतिस्पर्धामा छन्। मतगणना भोलि बिहान 8 बजेदेखि सुरु हुने निर्वाचन कार्यालयका प्रमुख डाक्टर राजेन्द्र शर्माले बताउनु भयो। गठबन्धन प्यानलबाट शिवराज श्रेष्ठ र लोकतान्त्रिक प्यानलबाट विजय श्रेष्ठले उम्मेदवारी दिएका छन्। यता पवन अग्रवालको कुनै प्यानल छैन। निर्वाचन अधिकृत प्राडा राजेन्द्र शर्माले मतगणना भोलि बिहान 8 बजेदेखि सुरु गरिने बताउनु भयो। उहाँले चुनाव शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको बताउनु भयो। पहिले त यहाँ उम्मेदवारका प्रतिनिधिहरू आउनुभयो र रित्तो मतपेटिकालाई सिल गर्नुभयो। त्यसपछि ठिक 8 बजे प्रारम्भ भयो। 2977 मतदाता छन् र यी मतदाताहरू भोट हाल्छन् र हाम्रो अनुमान के छ भने पोहोर साल 77% भोट खसेका थियौँ, यसपालि अलिक प्रतिशत बढ्छ कि भन्ने अनुमान छ। मतगणना भोलि बिहान 8 बजेदेखि हुन्छ र लगभग 1 बजेसम्ममा परिणाम आउँछ। असल नेतृत्व गर्न सक्ने, व्यावसायिक हक अधिकारसँगै व्यावसायिक सुरक्षामा प्रतिबद्ध हुने नेतृत्व छान्ने भएकोले पनि यस निर्वाचनलाई उद्योगिक व्यवसायीहरूले महत्त्वका साथ हेरेका छन्। सुनसरी उद्योग वाणिज्य सङ्घको कार्यसमितिमा अध्यक्ष 1, निवर्तमान 1, प्रथम उपाध्यक्ष 1, द्वितीय उपाध्यक्ष 1, कोषाध्यक्ष 1, महासचिव 1, उद्योग सचिव 1, वाणिज्य सचिव 1, प्रचार प्रसार सचिव 1 गरी 25 सदस्यीय कार्य समिति रहने प्रावधान छ। वस्तुगततर्फ 18 मत रहेको छ। त्यस्तै उद्योगमा 1003 मतदाता रहेकोमा 882 जनाले मतदान गरेका छन्। त्यस्तै वाणिज्यतर्फ 1852 मतदाता रहेकोमा 1400 मत खसेको छ। एसोसिएटतर्फ भने 98 मत रहेको थियो। मोरङको बेलबारीका नदीजन्य पदार्थ उत्खनन गर्दै गर्दा 9 सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बेलबारीले सुन्दर हरैचा, केराबारी र बेलबारीका नदी क्षेत्रबाट सवारी नियन्त्रणमा लिएको हो। नदी दोहन गरिरहेको अवस्थामा विशेष सूचनाका आधारमा चालकसहित सवारी नियन्त्रणमा लिएको छ। केराबारीको खदम खोला, सुन्दर हरैचाको बुढी खोला र बेलबारीको लोहन्द्राबाट को 1 ख 5862 नम्बरको टिप्पर, को 1 ख 1491 नम्बरको जेसिबी, को 1 ख 7251 नम्बरको टिप्पर नियन्त्रणमा लिएको छ। ना 8 ख 4267 नम्बरको टिप्पर, प्रदेश 102001 ख 9387 नम्बरको टिप्पर, को 1 त 6864 नम्बरको ट्र्याक्टर, को 2 त 5564 नम्बरको 29 ट्र्याक्टर र प्रदेश 102003 त 1401 नम्बरको ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिई चालकसहित आवश्यक कारवाहीको लागि बेलबारी नगरपालिकाको कार्यालय र केराबारी गाउँपालिकाको कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। सरकारी पेट्रोलियम पदार्थको मूल्य घटाए पनि कर नघटाएपछि नेपाल आयल निगम दैनिक घाटामा छ। निगमले अहिले भारतीय आयल कर्पोरेसनलाई
30 अर्ब रुपया तीर्न बाँकी रहेको छ। भुक्तानी बख्यौता धेरै भएपछि भारतले पेट्रोलियम पदार्थको निकासी रोक्ने संकेत गरेपछि निगमलाई तनाव सिर्जना भएको छ। निगम अहिले मासिक 10 अर्ब हाराहारीमा घाटामा रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय गएको हो। छलफलमा भारतले निकासी रोक्न सक्ने निगमले बताएको छ। समस्या समाधानको लागि छलफलमा गएको निगमले खपत घटाउन कोटा प्रणाली लागू गर्नुपर्ने माग समेत राखेको छ। कार जीपको लागि 20 लिटरसम्म अधिकतम वितरण गर्ने र मोटरसाइकलको लागि अधिकतम 5 लिटर एकपटकमा दिने निर्णय गर्नुपर्ने विषय निगमले राखेको छ। उपभोक्तालाई राहत दिन निगमले 2 पटक मूल्य घटाएको छ। धनकुटा नगरपालिकाको 2 वडाका 7 वटा टोल बासिरी लगाएको बालीनाली बाँदडी सखा बनाएपछि नियन्त्रणका लागि स्थानीय सरकारलाई ज्ञापन पत्र दिएको छ। धनकुटा 1 र 3 को टोल बस्तीवासीको बालीनाली सखा बनाएपछि गाउँवासीले धनकुटा नगरपालिका जिल्ला प्रशासन कार्यालय धनकुटा वन कार्यालय लगायतमा ज्ञापन पत्र बुझाएको हो। बाँदरले पाक्न लागेको मकै सागसब्जी तथा फलफुलहरू नष्ट गरिदिएको धनकुटा 1 निगाले जालपादेवी टोल बस्ती संगठनका अध्यक्ष लीला बहादुर मल्लले बताउनु भयो। उहाँका अनुसार आइतबार जिल्ला समन्वय समितिको कार्यालय जिल्ला प्रशासन जिल्ला वन धनकुटा नगरपालिका नेपाल पत्रकार महासङ्घ धनकुटा शाखालाई ज्ञापन पत्र बुझाएको हो। त्यस्तै वडाध्यक्षलाई पनि ज्ञापन पत्र दिएको छ। बाँदरले कृषिजन्य बाली नाली विनाश गरेकाले ज्ञापन बुझाएको जनाएको छ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी युवराज कटेलले तत्काल स्थानीय तह सुरक्षा निकाय जिल्ला वन कार्यालय र सरकारवाला निकाय प्रमुख एवं प्रतिनिधिहरूलाई सहभागी गराएर बाँदर आतंक नियन्त्रण तथा व्यवस्थापनको विषय के गर्न सकिन्छ भन्ने छलफल राख्ने बताउनु भयो। धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले स्थानीय प्रशासन लगायत सरकारवाला सङ्घ संस्थाको निर्णय अनुसार बाँदर नियन्त्रणका लागि आफू अघि बढ्ने तयार रहेको बताउनु भयो। यसअघि बाँदर नियन्त्रणमा 10 लाख रुपियाँ खर्च गरेको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरी भोकराहा नरसिंह गाउँपालिका 5 स्थित सुनसरी खोला नजिक मोटरसाइकलको ठक्करबाट 1 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको को 28P4093 नम्बरको मोटरसाइकलले दक्षिणबाट उत्तरतर्फ राजमार्ग काट्दै गरेको को 19P9965 नम्बरको मोटरसाइकललाई आइतबार ठक्कर दिएको थियो। ठक्करबाट भोकराहा नरसिंह गाउँपालिका 5 का रजाक मन्सुरीको मृत्यु भएको सुनसरी प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते भएको उनको उपचारका लागि जिल्ला अस्पताल लाने क्रममा ज्यान गएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं डिएसपी नरेन्द्र कार्कीका अनुसार सोही दुर्घटनामा परि अन्य 2 जना घाइते भएका छन्। घाइते हुनेमा इन्द्रवा नगरपालिका 9 का दस्तकिर खान र वडा नम्बर 10 का बहिष अन्सारी रहेका छन्। यसैबीच उदयपुरको त्रियुगा नगरपालिका 8 स्थित देउरीमा आज करेन्ट लागेर 65 वर्षीय मन्थु चौधरीको मृत्यु भएको छ। कल जडान गर्ने क्रममा करेन्ट लागेर घाइते बनेका उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको हो। भोजपुरका 3 वटा स्थानीय तहलाई भारत सरकारले एम्बुलेन्स हस्तान्तरण गरेको छ। भारतले जिल्लाको सडानन्द नगरपालिका रामप्रसाद राई गाउँपालिका र अरुण गाउँपालिकालाई आइतबार एम्बुलेन्स हस्तान्तरण गरेको हो। नेपालस्थित भारतीय राजदूतावासका नवीन श्रीवास्तवले सडानन्द नगरपालिकाका प्रमुख सुरेन्द्र उदास, रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष थाम बहादुर राई र अरुण गाउँपालिकाका अध्यक्ष शालिकराम खत्रीलाई एम्बुलेन्सको चाबी प्रदान गरेका हुन्। आफ्नो 75 औं स्वतन्त्र वर्षगाँठको अवसरमा अनुदान सहायता स्वरूप भारतले एम्बुलेन्स उपहार दिएको रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष राईले बताउनु भयो। अति विपन्न परिवार, सुत्केरी महिला, अशक्त र ज्येष्ठ नागरिकलाई निशुल्क सेवा दिने जनाइएको छ। धरान 10 को पञ्चायत माध्यमिक विद्यालयमा पुरस्कार तथा छात्रवृत्ति रकम वितरण गरिएको छ। विद्यालयमा शुक्रबार 1 कार्यक्रम गर्दै पुरस्कार तथा छात्रवृत्ति रकम वितरण गरिएको हो। यसैबीच स्कुल परिसरमा नवनिर्मित ट्रस्टको उद्घाटन गरिएको छ। धरान 10 का वडाध्यक्ष विवेक राईले ट्रस्टको उद्घाटन गर्नुभयो। स्वर्गीय खर्क शमशेर र आमा राजकुमारी मदिन्छङ लिम्बुको सम्झनामा छोरा सञ्जय कुरुङभङ लिम्बु र छोरी कल्पना कुरुङभङ, दिपा कुरुङभङ, शिला कुरुङभङ लिम्बुले ट्रस्ट निर्माण गरिदिएका हुन्।
₹350,000 रुपैयाँ रकम सहयोग गरेका थिए। उनीहरूलाई विद्यालयले सम्मान पत्रले सम्मानित गरेको हो। यस्तै विद्यालयका चौथो ब्याचका एसएलसी दिएका विद्यार्थीहरूले ₹1,93,000 रुपैयाँभन्दा बढी रकम हस्तान्तरण गरेको छ। विद्यालय विकास र निर्माणका लागि पूर्व विद्यार्थी हेमन्त भण्डारीको संयोजकतामा रकम प्रदान गरिएको हो। हाल विद्यालयमा 300 विद्यार्थी अध्ययनरत छन्। यसैबीच जेहेन्दार तथा दलित विद्यार्थीलाई पुरस्कृत र छात्रवृत्ति पनि वितरण गरिएको हो। समाचारको अन्त्यमा पुनः पटक मुख्य खबरहरू। आगामी 3 वर्षको नेतृत्वका लागि सुनसरी उद्योग वाणिज्य संघ धरानको निर्वाचन सम्पन्न। 2978 मतदाता मध्ये 2278 मत खस्यो। मोरङको बेलबारीका नदी जन्य पदार्थ उत्खनन गर्दै गर्दा 9 वटा सवारी साधन नियन्त्रणमा। केराबारी सुन्दर हरैचा र बेलबारीको खोलाबाट सवारी नियन्त्रणमा। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाए पनि कर नघटाएपछि नेपाल आयल निगम दैनिक घाटामा। दैनिक 10 अर्ब हाराहारी घाटा। धनकुटा नगरपालिकाको 2 वडामा बाँदर आतंक। नियन्त्रणका लागि स्थानीय सरकारलाई ज्ञापन। सुनसरी भोकराहा नरसिंह गाउँपालिका 5 सुनसरी खोला नजिक मोटरसाइकलको ठक्करबाट 1 को मृत्यु। मृत्यु हुनेमा भोकराहा नरसिंहका रजाक मन्सुरी र भोजपुरका 3 वटा स्थानीय तहलाई भारत सरकारले एम्बुलेन्स हस्तान्तरण। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।